शिखरको ढोरपाटन सडकका योजना प्रमुख उपसचिव जयलाल मरासिनी सरसँग सालजन्डी ढोरपाटन सन्धिखर्क सडकको अहिले भइरहेको गतिविधि र आगामी दिनमा गर्ने गतिविधि ट्र्याक खोल्ने विषयमा, यो जुन अवरुद्ध रहेका ट्र्याकहरू नयाँ खोल्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। जयलाल सर, अहिले सालजन्डी सन्धिखर्क ढोरपाटन सडकको गतिविधि के छ? धन्यवाद। अहिले सालदण्डी सन्धिखर्क सडक योजनाले विगतदेखि अब रुग्न रहेका ठेक्काहरू चाहिँ ठेक्का सम्झौता रद्द गरेपछि सालदण्डी बजारदेखि सन्धिखर्कसम्म तत्काललाई चाहिँ हामीले धेरै ठाउँमा कामहरू गरिरहेछौँ र अब आगामी वर्ष यो सेक्टरमा हामीले चाहिँ पिच गर्ने कार्यक्रम छ र अहिले बलेबाङ फुतबाङको करिब 12 किलोमिटर हामीले पिच गर्छौँ र मोड सुधार, ग्रेड कटिङ यस्ता कामहरू यतापट्टि भइरहेछन् भने अब यो साल झन्डीदेखि सन्धिखर्कसम्मलाई हामीलाई केही अप्ठ्यारो छैन। सबै कामहरू राम्रो छ, राम्रो भइरहेकै छ। यो सन्धिखर्क बजारको जुन समस्या छ, यो चाहिँ नि समस्याले हामीलाई चाहिँ अलिक पिरलेको छ र सबैसँग मैले समन्वय पनि गरिरहेछु, अब सबैले सहयोग पनि गर्छु भन्नुभएको छ र हामीले चाहिँ नि यो वर्ष जसरी पनि हामीले ट्र्याक हाम्रो अलिकति जोड्न बाँकी छ, त्यो ट्र्याक जोड्ने हाम्रो लक्ष्य छ र रह्यो त्यो बजारभन्दा अगाडि रूपदी बिहार साइडमा पनि हामीले पिच काम गरिरहेछौँ, पिच भइरहेको छ, नयाँ ठेक्काहरू गरिरहेका छौँ, पिचको काम चाहिँ हामीले अगाडि बढाउँदैछौँ। यो यो सालदण्डी सन्धिखर्क ढोरपाटन सडक अन्तर्गत यो सन्धिखर्क बजारको सेरोफेरोसम्म चाहिँ सबै कामहरू यो ट्र्याक खोल्ने बाहेकका कामहरू सन्तोषजनक रूपमै अगाडि बढिरहेका छन् भने गुल्मीमा पनि हामीले चाहिँ मोड सुधार अनि ग्रेड कटिङका कामहरू गरिरहेछौँ र ढोरपाटनका हाम्रा जनताहरू त्यहाँका नेतागणहरूले काम भएन भन्नुभएको छ, त्यतापट्टि चाहिँ हामीले चाहिँ यो डिपिआर हामीसँग छ, इआइए नभएको कारणले हामीले त्यता बजेट माग्न सकेका छैनौँ र इआइए अहिले वन मन्त्रालयमा पुगेको छ। 67-68 सालदेखिको इआइए अहिलेसम्म स्वीकृत नभएको अवस्था, तर यो वर्ष 1 महिनाभित्र यो स्वीकृत हुन्छ र त्यता पनि हामीले अलिकति कामको प्रगतिका लागि थप बजेट माग गर्छौँ। भनेपछि जुन तपाईँ आएपछि अर्घाखाँची जिल्लामा विकास निर्माण तीव्र गतिमा भएको छ भनेर सार्वजनिक कार्यक्रममा पनि नेताहरूले भन्नुहुन्छ, यो विकास निर्माण कतिको कसरी यहाँ बजेट पनि पर्याप्त लिनु भएको छ अरे हजुर आएपछि, कुरा के हो? हामीले बजेट त हामीसँग छैन तर हामीले भएको बजेटलाई सदुपयोग गर्न हामी भर मजदुर प्रयास गरिरहेका छौँ। गत वर्ष हाम्रो यहाँका विकास प्रेमी नेताको रूपमा चिन्नुहुन्छ हाम्रो माननीय पूर्व हाम्रो भौतिक योजना मन्त्री नै हो उहाँलाई चाहिँ धेरै कुराहरूमा ज्ञान पनि छ र उहाँको सहयोग र सद्भाव पनि छ र हामीले उहाँको इच्छा चाहना अनुसार हामीले फाइलहरू हामीले अगाडि बढाउँछौँ र हामीलाई समस्या परेको बेला उहाँलाई सिधै हामीले फोन गर्छौँ, उहाँले चाहिँ तुरुन्तै पुगिहाल्नुहुन्छ, सहयोग गरिहाल्नुहुन्छ। हामीले पनि उहाँले भनेका कुराहरू एउटा समन्वय मिलाएर अगाडि बढिरहेका छौँ र हामीले चाहिँ काम देखाउने एउटा मौका पाएका छौँ र बजेट चाहिँ हामीलाई यो बजेटभन्दा पनि सबभन्दा पहिला यो ठेक्का व्यवस्थापन गर्ने काम एकदम जटिल काम रहेछ। ठेक्का व्यवस्थापन गर्नलाई हामीलाई धेरै समय लाग्दो रहेछ र अहिले पनि हामीले जुन फाइल हामीले बढाइराखेका छौँ, हामीले सालदण्डीदेखि सन्धिखर्कसम्म पिच गर्ने योजनाका साथ त्यो फाइल अहिले हाम्रो क्षेत्रीय सडक निर्देशनालय, सडक विभाग हुँदै मन्त्रालयमा पुगेको छ। सायद आजसम्ममा त्यो राष्ट्रिय योजना आयोगमा पुग्छ, राष्ट्रिय योजना आयोगबाट अर्थ मन्त्रालयमा गएर हामीलाई स्वीकृतिको एउटा पत्र मात्रै प्राप्त भयो भने यो वर्ष हामीले टेन्डर गर्ने योजना राखेका छौँ। हामीलाई पैसा होइन, हामीलाई एउटा स्वीकृतिको एउटा पत्र मात्रै हामीले अहिले खोजिरहेछौँ यो वर्ष। जस्तै डिभिजन इन्जिनियरको रूपमा हजुर पदस्थापन पनि हुनुभयो, अर्घाखाँचीमै हुनुभयो, अहिले कस्तो लागिरहेछ? जस्तो विकासका निम्ति त यहाँले धेरै पहल गर्नुभयो, अर्घाखाँचीमा आएर पनि धेरै ठाउँका ट्र्याकहरू खोलि पनि सक्नुभयो, अहिले कस्तो लागिरहेछ? मलाई अर्घाखाँची सुब्बा देउराली माताले चाहिँ एउटा राम्रो उहाँले चाहिँ उहाँको आशीर्वाद मलाई प्राप्त भयो जस्तो लाग्छ र जनताको माया पनि मैले पाइरहेको छु, जनताहरूबाट पनि सबैले मलाई आशीर्वाद दिनुभएको छ।
सबैले मेरो प्रगति उन्नतिको कामना पनि गर्नुभएको छ। मैले पनि आफ्नो इमान्दारितापूर्वक यो क्षेत्रमा रहुन्जेल यो सालजङ्गी सन्धि खर्क ढोरपाटन सडक योजनालाई अर्घाटी का जनताहरूले जसरी माया गर्नुभएको छ, गुल्मीकाले पनि त्यस्तै गरी माया गर्ने र बागलुङका जनताहरूले पनि त्यसै गरी माया गर्ने काम गर्न मेरो इच्छा छ। र यसमा चाहिँ नि आफ्नो मात्र इच्छा भएर भएन, सम्बन्धित त्यतापट्टिका मानवजीवहरूले पनि मलाई सहयोग गर्नुहुनेछ। र यो काम हामीले यो वर्षलाई अगाडि हामीले जुन बढाएको छौँ पिचको, त्यस्तै अर्को वर्ष हामीले यो ढोरपाटन एरियामा पनि बुर्तीबाङदेखि ढोरपाटनसम्मको बाटोलाई अझ स्तर उन्नत गर्नु हामी प्रयास गर्छौँ। र यो अर्खाबाङ तिरको बाटो जुन गुल्मीका जनताहरूले पनि दुःख पाउनु भएको छ, बर्खामा दुःख पाउनुहुन्छ, हिउँदमा त त्यति दुःख पाउनु भएको छैन, बर्खामा पनि हामीले उहाँहरूलाई मेसिन को व्यवस्था गरेर पहिरो सोरेर हामीले यातायात गत वर्ष जस्तै आगामी वर्ष पनि सञ्चालन गर्छौँ। जस्तै ट्याग खोल्ने विषयमा जस्तो दायाँ बायाँ 30 मिटर भनेर पनि बढी जनता भ्रमित भएको छन्, यहाँले भन्नुहुन्छ 12 मिटरमा पनि हुन्छ भन्नुहुन्छ, खास यहाँ जुन आन्दोलन गर्ने आम जनतालाई के भन्न चाहनुहुन्छ, यो 30 मिटर हो कि 12 मिटर? अब यो एउटा कुरा के हुन्छ भन्नुहुन्छ नि, यसमा चाहिँ मलाई अलिकति प्रश्न चाहिँ अलिकति उत्तर दिन यो सरकारी कुर्सीमा बसेर उत्तर दिँदाखेरि मैले चाहिँ अलिक अप्ठ्यारो पनि हुन्छ, तर कसको मैले सालजण्डीदेखि सन्धिखर्कदेखि उहाँ ढोरपाटनसम्म 15 मिटर राइट अफ वे हो भनेर कसैको मैले घर भत्काउने काम पनि गरेको छैन। र यो कति मिटर राख्ने, यसको राइट अफ वे कति हो भन्ने कुरा चाहिँ एउटा नेपाल सरकारले निर्णय गरेर राजपत्रमा निस्केपछि निर्धारित हुने कुरा हो। अहिले 12 मिटर भनेको 50 फुटको बाटो हो, अहिलेलाई मलाई 50 फुटको बाटो भए पुग्छ। भनेपछि खास यो 30 मिटर नभए पनि 50 फुटको बाटो भए पुग्छ। 50 फुटको बाटो भनौँ न, अब 12 भन्ने बित्तिकै 15 मिटर त्यसै हुन्छ, घर छोडेर बनाइहाल्नुहुन्छ, 15 45 50 फुटको बाटो भए मलाई पुग्छ अहिलेलाई। अब यो आगामी कुराहरू त नीति निर्माताहरूले गर्ने कुरा हो, र नीति निर्माताहरूले पनि त्यसै गर्नुहुन्न नि, कसैका घर कहाँ भत्काउनु भएको छ र हाम्रो गोरुसिङेदेखि सन्धिखर्क बजार सम्म आउँदाखेरि कसका घर भत्काउनु भएको छ? कसैले पनि भत्काउनु भएको छैन, 20 वर्ष भइसक्यो यो। यसको पनि अब एउटा निर्धारित हुन्छ, निर्धारित भएपछि अनि अगाडि बढ्छ। अहिलेलाई हामीलाई 12 मिटर दिएर उहाँहरूको त केही आपत्ति छैन, फेरि त्यो वैकल्पिक मार्ग पनि त खोलिन्छ नि, ठुल्ठुला सहरहरूमा पनि वैकल्पिक मार्गहरू खोलिएका छन्, त्यसरी वैकल्पिक मार्गहरू पनि हामी जान सक्छौँ यो सन्धिखर्क बजारको हकमा। अन्य कार्य प्रमुखहरूले जस्तै सार्वजनिक कार्यक्रमहरूमा गाली पाउने गर्छन् तर तपाईँले प्रशंसा पाउने गर्नुहुन्छ, यो प्रशंसा पाउने काम जस्तो के गरे जस्तो लाग्छ यहाँलाई? मलाई त यो प्रशंसा नगरेर अलिअलि बिस्तार थोत्रै गाली गर्दै हो त्यो जस्तो लाग्छ। अब यो प्रशंसा गर्दाखेरि झन् मेरो जिम्मेवारी बढ्यो जस्तो लाग्छ, मैले चाहिँ झन् सतर्क भएर अब दायाँ बायाँ गल्ती नगरिकन अब काम गरौँ जस्तो लाग्छ, मलाई चाहिँ त्यो भावना पैदा हुन्छ। अब उहाँहरूले मेरो कामलाई मूल्याङ्कन राम्रो मूल्याङ्कन गरे जस्तो लाग्छ। र मैले पनि हिजो मात्रै म बिहारदेखि मेरो काम भएको ठाउँमा सबै ठाउँमा पुगेँ, आफै मैले साइट हेरिरहेको छु, साइटमा चाहिँ मान्छे जानु र नजानुमा फरक पर्छ, म आफै गएको छु, तपाईँहरूले त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। मैले काम गर्ने मिस्त्रीलाई पनि मैले गाली गर्दिनँ, सम्झाएको छु यसरी राम्रो काम गरौँ, गुणस्तरीय काम गरौँ, म नभए बेला तपाईँले ठगेर के गर्नुहुन्छ, यो कामको चाहिँ म्याद 3 वर्ष छ, 3 वर्षभन्दा पहिला त्यो भत्कियो भने त ठेकदारको पनि नोक्सान हुन्छ, तपाईँहरूलाई पनि आफ्नो काम गरेको नगरै हुन्छ, तपाईँहरूलाई पनि आत्मग्लानी हुन्छ, त्यस कारण राम्रो क्वालिटीको काम गर्नुहोस् भनेर म लागिरहेको छु। यिनै आदि इत्यादि कारणले मलाई चाहिँ नेताजीहरूले र यी सबभन्दा त स्थानीय जनताले नै मलाई माया गरे जस्तो लाग्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँ आम जुन यो बाटोसँग सरोकार राख्ने सरोकारवाला व्यक्तिहरूलाई? सरोकारवाला व्यक्तिहरूलाई मैले के भन्न चाहन्छु भने, यो सालजण्डीदेखि यो सन्धिखर्कसम्म मैले मभन्दा अगाडि मूल्याङ्कन भएर पैसा यहाँ आइरहेछ, त्यो मूल्याङ्कन भएका घरहरूको पैसा बुझिदिनुहोस्, तिनी पैसाहरू बुझेर आजसम्म बुझेको भए 3 वर्ष अब हजुरहरूले ब्याज पाइसक्नुहुन्थ्यो, मुद्दती खातामा राखेको भए पनि हुन्थ्यो, अझै 1.5 वर्ष 2 वर्ष 3 घर भत्किन्नन्, हामीले त्यहाँनिर ठेक्कापट्टा गरेर अरू कामहरू सुरु गर्दै जाँदाखेरि तिनी घरहरू बल्ल भत्किन्छन्, जुन तपाईँको चाहिँ बाटोलाई छोएर बनाउनु भएको छ तिनको मुआब्जा हामीले निकालिदिएका छौँ, मुआब्जा थोरै भयो भनेर बुझ्न त भए नबुझ्न त भएन नि, कि त्यति बेलै हजुरहरूले राम्रोसँग प्रयास गरेको भए हुन्थ्यो भन्ने छ। र मलाई
मेरो आग्रह चाहिँ मुआब्जा निस्केका छ, हाम्रो घर धनीहरूले चाहिँ नि घरको मुआब्जा बुझिदिनुहोस् भन्ने एउटा आग्रह छ। र अब जुन मैले सालडन्डी यो सन्धि खर्ग सडक घरपाटन सडकमा यो यो अर्घाची क्षेत्रमा जुन बजार क्षेत्र छ, मैले खोलाको छेउछेउबाट कसैका घर नभत्काइकन अहिलेलाई मैले 12 मिटर बाटो निकाल्छु, खोलामा वाल लगाउँछु, फुटपाथ खोलोतिर बनाउँछु, क्यान्टिलेभर बनाएर मैले फुटपाथ बनाउँछु, तपाईँहरूका घर कसैका भत्काउन्न, जोडेका ती पालिसाली त अलिअलि जान्छन् तिनी तिनलाई चाहिँ नि हजुरहरूले पनि अलिकति सही दिनुहोला। अब त्यो भन्दै अब मलाई पनि अझै साथ र सहयोग गर्नुहोला। मैले चाहिँ यहाँ बसन्जरी अर्घाँचीले नुन खानजरी मैले नुनको सोझो गर्नेछु। धन्यवाद।